नेपाल कम्युनिस्ट पार्टी नेकपा दाहाल नेपाल पक्ष प्रतिनिधि सभा विघटन विरुद्ध अन्ततः आन्दोलनमै होमिने भएको छ। दाहाल नेपाल पक्षको बिहिबार बसेको बैठकले प्रतिनिधि सभा विघटन असंवैधानिक भएको ठहर गर्दै त्यस विरुद्ध सशक्त आन्दोलनमा जाने निर्णय गरेको हो। दाहाल नेपाल पक्षले नेता नारायण काजी श्रेष्ठको संयोजकत्वमा 2501 सदस्यीय आन्दोलन परिचालन समिति समेत बनाएको छ। सङ्घर्षको कार्यक्रमलाई व्यवस्थित ढङ्गले परिचालन गर्न प्रवक्ता नारायण काजी श्रेष्ठको संयोजकत्वमा 2501 सदस्यीय केन्द्रीय सङ्घर्ष समितिको गठन गरिएको छ र केन्द्रीय सङ्घर्ष समितिको एक सचिवालय पनि गठन गरिएको छ। नेकपा दाहाल नेपाल पक्षले आन्दोलनको कार्यक्रम समेत सार्वजनिक गरेको छ। प्रतिनिधि सभा पुनर्स्थापनाको लागि शुक्रबार बिहान पहिला सर्वोच्च अदालत जाने र त्यसपछि आफूहरू नै आधिकारिक नेकपा भएको दावी गर्न निर्वाचन आयोग पुग्ने योजना छ। दाहाल नेपाल पक्षले आन्दोलन घनीभूत बनाउन त्यसको लागि विभिन्न तहका कमिटीमा छलफल गर्ने योजना समेत बनाएको छ। पुस 11 गते प्रदेश कार्यालय बीच संयोजनात्मक छलफल, 7 गते सबै प्रदेश कमिटी बैठक गर्ने र 12 गते 77 वटै जिल्लामा कार्यकर्ता भेला गर्ने बताइएको छ। प्रतिगामी षड्यन्त्रका विरुद्ध सङ्घर्ष गर्ने उद्घोष सहित पार्टीको केन्द्रीय कमिटीको बैठकले यस अनुसार पहिलो चरणको कार्यक्रमको घोषणा गरेको छ। दाहाल नेपाल पक्षले महासचिव तोक्ने तयारी गरे पनि त्यसको टुङ्गो भने लगाएको छैन। सचिवालय स्थायी समिति र केन्द्रीय कमिटीको परिपूर्ति स्थायी समिति बैठकबाटै टुङ्ग्याउने निर्णय गरेको छ। क्यामेरामा जेपी श्रेष्ठका साथमा रूपा घिमिरे, काठमाडौँ। नेपाली कांग्रेसले प्रतिनिधि सभा विघटन गर्ने सरकारको कदम विरुद्ध देशैभर आन्दोलन गर्ने निर्णय गरेको छ। मंगलबारबाट बिहिबारसम्म पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको केन्द्रीय कार्यसमिति बैठकले पुस 13 गते देशभरका 165 निर्वाचन क्षेत्रमा विरोध कार्यक्रम गर्ने निर्णय गरेको हो। प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको कदम असंवैधानिक एवं अलोकतान्त्रिक भएको निष्कर्ष समेत कांग्रेसले निकालेको छ। राजनीतिक स्थिरता र विकासको नारा दिएर 2/3 बहुमतको जनादेश पाएको कम्युनिष्ट पार्टीले जनतामाथि धोका र कुठाराघात गरेको कांग्रेसको ठहर छ। कोरोना महामारी र प्राकृतिक प्रकोपबाट थिलो भएको मुलुकलाई थप आर्थिक भार बोकाउन मध्यावधि निर्वाचन घोषणा गर्नु, शक्ति पृथकीकरण, सन्तुलन र नियन्त्रणका सम्पूर्ण संवैधानिक अङ्गहरू ध्वस्त गर्दै सर्वसत्तावादी चिन्तन र लोकतन्त्रका आधारभूत मान्यतामाथि प्रहार भएको ठहर समेत कांग्रेसले गरेको छ। 165 निर्वाचन क्षेत्रमा पुस 13 गते सोमबार प्रदर्शन गरिँदै गर्दाखेरि मूल रूपमा प्रतिनिधि सभाको विघटन जो असंवैधानिक छ, अलोकतान्त्रिक छ, सर्वसत्तावादतर्फ उन्मुख कदम छ, यो कदमको विरुद्धमा नेपाली कांग्रेस पार्टीले देशव्यापी रूपमा 165 निर्वाचन क्षेत्रमा प्रदर्शन गर्नेछ। कांग्रेस निर्वाचनमा जाने कि आन्दोलनमा जाने कुरामा विवाद भएको भन्ने समाचारमा बाहिर आए जस्तो सत्य नभएको प्रवक्ता विश्व प्रकाश शर्माको दावी छ। सरकारले गरेको गैर संवैधानिक कदम विरुद्ध कांग्रेसले कहिले समर्थन नगर्ने पनि प्रवक्ता शर्माले बताउनुभयो। नेपाली कांग्रेस पार्टी अहिलेको प्रतिनिधि सभाको विघटनलाई हेर्ने सन्दर्भमा एउटै दृष्टिकोणमा छ। यो असंवैधानिक छ, यो अलोकतान्त्रिक छ, सर्वसत्तावादतर्फ उन्मुख छ र यो कदमको विरुद्धमा नेपाली कांग्रेस पार्टी आफू पनि उभिएको छ। सबै सर्वदलीय बैठकहरू बोलाएर सबैको पनि साझा धारणा निर्माण गराउने कर्ममा नेपाली कांग्रेसले नेतृत्व गरेको छ र नेपाली कांग्रेस पार्टी यो घटनाको विरुद्धमा, यो कदमको विरुद्धमा देशव्यापी रूपमा प्रदर्शनमा पनि जाँदैछ। सर्वदलीय छलफल, वैचारिक सहमति, कार्यमूलक सम्बन्ध बाहेक अन्य दलसँग सहकार्य गर्न नसकिने पनि कांग्रेसले स्पष्ट पारेको छ। संवैधानिक प्रक्रिया र संविधानवादमाथि नाङ्गो आक्रमणमा मौन नबस्ने कांग्रेसले चेतावनी दिएको छ। कांग्रेसले अधिनायकवादी र सर्वसत्तावादी कम्युनिष्ट चरित्रलाई आन्दोलनबाट उजागर गरी निर्वाचनको आधार बनाउने धारणा समेत बनाएको छ। कमला हमाल, काठमाडौँ।
नेकपाका अध्यक्षद्वय पुष्पकमल दाहाल तथा माधव कुमार नेपाल र वरिष्ठ नेता झलनाथ खनालले पार्टी एक ढिक्का बनाएरै लैजाने प्रतिबद्धता जनाउनु भएको छ। नेता त्रयले जननेता मदन भण्डारीको शालिगलाई साक्षी राखेर पार्टीलाई एकताबद्ध रूपमा अगाडि बढाउने कसम समेत खानु भएको छ। अध्यक्ष दाहालले जननेता भण्डारीको शालिग सामु उभिएर प्रतिनिधि सभा विघटन गणतन्त्र विरुद्ध रहेको बताउनुभयो। कमरेड माधव नेपाल जो लामो समयसम्म यही ठाउँको पार्टी कार्यालयमा महासचिवको त्यति बेला हैसियतले एमालेमा नेतृत्व गर्नुभयो, अहिलेको बैठकले उहाँलाई अध्यक्षमा निर्वाचित गरेको सन्दर्भ पनि योसँग जोडिएको छ र हामीले दिने सन्देश भनेको के हो भने देशमा कहीँ न कहीँ यो संसद जो अप्राकृतिक र असंवैधानिक तरिकाले विघटन गरियो, यो लोकतन्त्रका विरुद्ध, गणतन्त्रका विरुद्ध र अहिलेसम्म कम्युनिस्टहरूले प्राप्त गरेका उपलब्धिका विरुद्ध एउटा षड्यन्त्रको रूपमा छ। अध्यक्षद्वय दाहाल तथा नेपाल, वरिष्ठ नेता खनाल बिहिबार केन्द्रीय कमिटीको बैठकपछि बल्खु स्थित तत्कालीन एमालेको मुख्यालय पुग्नु भएको हो। अर्का अध्यक्ष नेपालले नेकपाको मूलधार र मुख्य शक्ति आफू भएको दाबी गर्नुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपाको मूलधार हामी हौँ, मूल शक्ति हामी हौँ, अरू कसैले दावा नगर्दा हुन्छ। अब कोही चोइटिएर जान चाहन्छन् भने हाम्रो भन्नु केही छैन, तर फेरि पनि आह्वान गर्न चाहन्छु कि आउनुहोस्, विगतमा कमी कमजोरी गर्नुभएको भए तापनि, गल्ती गर्नुभएको भए तापनि त्यसलाई स्वीकार गर्नुहोस् र सँगसँगै यो आन्दोलनको यात्रामा हामी सहभागी बनौँ। वरिष्ठ नेता खनालले प्रधानमन्त्री केपी शर्मा ओली कम्युनिस्ट भइ नसकेको आरोप लगाउनुभयो। कमरेड केपी ओली वास्तवमा एउटा कम्युनिस्ट नै भइसक्नु भएको रहेनछ। उहाँले पार्टीका विधि नै मान्नु भएन, पालना नै गर्नु भएन, अनुशासन पनि मान्नु भएन, अनि पार्टीभित्रका मतभेदको नाउँमा उहाँले संसदको विघटन गर्नुभयो। यो अत्यन्त ठुलो अपराधको कुरा हो। नेता त्रय दाहाल, नेपाल र खनालको जननेता मदन भण्डारी समक्षको कसम त्यतिखेर मात्र पूरा हुनेछ नेकपा फेरि जब एक ढिक्का हुनेछ। राजनीतिक ब्युरो, जनता टेलिभिजन। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले 2072 सालको भूकम्पबाट पूर्ण रूपमा क्षति भएको धरहराको 20औं तलाको पुनर्निर्माण गर्ने काम सम्पन्न भएको जनाएको छ। प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सिइओ सुशील ग्यावालीले 20औं तलामा बन्ने बारदली बनाउने काम भइराखेको बताउनुभयो। यही बारदलीबाट सर्वसाधारणले उपत्यका अवलोकन गर्न पाउनेछन्। धरहरा कुल 22 तला रहनेछ। बेसमेन्ट र पार्किङ समेत जोड्दा 25 तलाको बनेछ। यस्तै धरहरा परिसरभित्र 1000 भन्दा बढी सवारी साधन पार्किङ गर्न मिल्ने 3 तलाको पार्किङ स्थल निर्माणको काम पनि द्रुत गतिमा भइरहेको सिइओ ग्यावालीले बताउनुभयो। त्यसबाहेक टक्सार सङ्ग्रहालय, भूकम्प सङ्ग्रहालय लगायतको सङ्ग्रहालय रहने भवनको निर्माण कार्य पनि तीव्र गतिमा भइरहेको छ। यो धरहरा अहिले 20औं तलाको पुनर्निर्माणको काम चाहिँ अहिले भइराखेको छ। हामी 23 तला पुरा बनाउनु पर्ने हो। बेसमेन्ट सहित हेऱ्यौँ भने यो 25 तलाको बन्ने हो र 20औं तलामा चाहिँ अहिले जे निर्माण भइरहेको छ त्यहाँ चाहिँ बाल्कनी हुनेछ। एउटा चाहिँ तपाईँको बारदली भनौँ त्यो चाहिँ हुनेछ। ट्रिपल बेसमेन्टको जुन चाहिँ हामी 1000वटा हाम्रा चाहिँ गाडीहरू र मोटरसाइकलहरू गरिकन चाहिँ हामीले चाहिँ पार्किङ गर्ने व्यवस्था मिलाउने गरेर चाहिँ डिजाइन भइरहेको छ। 3 तलाको पार्किङको काम पनि यहाँ चाहिँ अहिले भइराखेको अवस्था छ। जमिन मुनिको 2 तलाबाट लिफ्ट प्रयोग गरी 20औं तलासम्म जान मिल्ने गरी तयार पारिएको ढाँचामा धरहराको पुनर्निर्माण भइरहेको छ। प्राधिकरणका सिइओ ग्यावालीले यसै आर्थिक वर्षभित्रमै काम सम्पन्न गर्ने गरी निर्माण कार्य अगाडि बढेको बताउनुभयो। आगामी असार मसान्तसम्म मूलभूत कामहरू सम्पन्न गरी सम्बन्धित निकायलाई हस्तान्तरण गरिने पनि ग्यावालीले बताउनुभयो। अन्डरग्राउन्ड चाहिँ 2 तला तल गइसके पछाडि अनि चाहिँ त्यस पछाडि लिफ्टबाट चाहिँ हामी 20औं तलामा जाने गरेर यो खालको डिजाइनमा अहिलेको धरहराको काम भइरहेको छ। यसलाई हामी एकदमै द्रुत गतिमा काम अगाडि बढाइराखेका छौँ र यो आर्थिक वर्षभित्रैमा यो काम चाहिँ सम्पन्न गर्ने गरिकन यी सबै कामहरूलाई यो आर्थिक वर्षभित्रमा असार मसान्तसम्ममा सम्पन्न गर्ने गरिकन काम अगाडि बढाएका छौँ। प्राधिकरणको समयावधि आगामी वर्षको पुस 10 गतेसम्म भएकाले आगामी असार मसान्तसम्म सबै क्षेत्रको पुनर्निर्माणको आधारभूत काम सम्पन्न गर्ने र बाँकी काम सम्बन्धित निकायलाई जिम्मा लगाउने ग्यावालीले बताउनुभयो। असार मसान्त पछिको समय भने अहिलेसम्म प्राधिकरणले गरेका कामहरूको अडिट गर्न लाग्ने पनि सिइओ ग्यावालीले जानकारी दिनुभयो। धरहराको कुल लागत भ्याटसहित 3 अर्ब 45 करोड रुपियाँ रहेको छ। धरहराको कुल क्षेत्रफल 42.2 रोपनी रहेको छ।
नेपाल कम्युनिस्ट पार्टी नेकपा केपी शर्मा ओली पक्ष केन्द्रीय कमिटी चयनपछि संगठन चलायमान बनाउनेतर्फ लागेको छ। नेकपा ओली पक्षले बिहिबार साथै प्रदेश र जनवर्गीय संगठनका इन्चार्ज तोकेको छ। प्रधानमन्त्री समेत रहनुभएका ओलीले बिहिबार केन्द्रीय सदस्यहरूको कार्यविभाजन बैठकलाई सम्बोधन गर्दै नेकपामा छुट्टै समूह बनाउनुभएका अध्यक्ष पुष्पकमल दाहाललाई कार्यकारीबाट हटाए पनि अध्यक्ष पद यथावत राखिएको बताउनु भएको छ। किन संसद विघटन गर्नु पर्यो? अरू थुप्रै कुरा छोडिदिनुहोस्। यही किचकिच, यही झमेला, पार्टीभित्रै सधैँ हिँड्न खोज्यो खुट्टा समाउने, हिँड्न खोज्यो अल्झाउने, हिँड्न खोज्यो धराप थाप्ने, हिँड्न खोज्यो अल्झो लगाउने। अल्झिनु पर्ने केमा भन्दा दिनै पिछेका गफ फिट्नेहरूका कुरामै अल्झिनु पर्ने। उनीहरू गफ फिटेर बस्छन्, त्यसैमा अल्झिनु। ओली पक्षले प्रदेश 1 मा नेता सुवास नेवाङलाई इन्चार्ज बनाएको छ। प्रदेश 2 मा सत्यनारायण मण्डल र बागमतीमा ईश्वर पोखरेललाई इन्चार्ज तोकेको छ। गण्डकीमा पृथ्वी सुब्बा गुरुङ, लुम्बिनीमा शङ्कर पोखरेल, कर्णालीमा मणि थापा र सुदूरपश्चिममा लेखराज भट्टलाई प्रदेश इन्चार्ज तोकेको छ। ओली पक्षले स्थायी समिति सदस्य टोपबहादुर रायमाझीलाई जनवर्गीय संगठन र केन्द्रीय सदस्य कृष्ण गोपाल श्रेष्ठलाई काठमाडौँ उपत्यकाको इन्चार्ज बनाएको छ। नेकपा विभाजन अवस्थामा केही दिन तटस्थ बस्नुभएका सचिवालय सदस्य रामबहादुर थापा अन्तत ओली पक्षमा लाग्नु भएको छ। थापाले नेकपा एकता भएदेखि नै केही नेता विभाजन गर्न सक्रिय भइरहेको समेत सुनाउनुभयो। हामीले अन्तिमसम्ममा पनि हामीले कोसिस गरेका छौँ। यो पार्टीलाई विभाजित गर्नेहरूसँग हामीले गएर अनुनय विनय पनि हामीले गऱ्यौँ कि पार्टीलाई विभाजन गर्ने, नेतृत्वलाई चाहिँ विस्थापित गर्ने, सरकारको नेतृत्वलाई अपदस्थ गर्ने कुरा चाहिँ यो फुटवाद हो। चाहिँ यसरी चाहिँ नेतृत्वलाई चाहिँ विस्थापित गर्ने, अपदस्थ गर्ने वा परिवर्तन गर्ने यो सही तरिका होइन, यो कुनै क्रान्तिकारी तरिका होइन। नेकपामा आधिकारिकताको लागि होडबाजी भइरहेका बेला ओली पक्षले सूर्य चिन्ह आफ्नै हुने दाबी समेत गरेको छ। क्यामेरामा कुमार मानन्दरका साथ रूपक कुलाल, काठमाडौँ। डडेलधुरामा सञ्चालित मसला उद्योगहरू बजारको व्यवस्थापन नहुँदा धराशयी बन्दै गएका छन्। स्थानीय तहको निर्वाचन पहिले विभिन्न सङ्घ संस्थाहरूले अनुदान दिएर सञ्चालित भएका उद्योगहरू बजार अभावका कारण सङ्कटमा परेका हुन्। स्थानीय कच्चा पदार्थको मूल्य बढी तथा बाहिरबाट आउने कम्पनीसँग प्रतिस्पर्धा गर्न नसक्दा समस्या भइरहेको छ। स्थानीय स्तरको माल दिन अलि गाह्रो छ, किनकि यहाँ लागत बढी हुने र हामीले अलि महँगो खरिद गर्नु पर्दाखेरि हामीले पूर्वदेखि इन्डियाबाट आउने प्याकेजिङ मालसम्म का मसलाहरूमा प्रतिस्पर्धा गर्नुपर्ने रेटहरूमा भए हुनाले अलि हामीलाई यहाँ समस्या छ। डडेलधुरामा सञ्चालित मसला उद्योगहरूले जिरा, धनिया, बेसार, खुर्सानी, मिक्स मसला, गरम मसला प्रशोधन तथा प्याकेजिङ आफै गर्ने गरेका छन्। स्थानीय नागरिकले स्थानीय उत्पादनको शुद्धता तथा गुणस्तरबारे जनचेतना नहुँदा धेरैले प्रयोग गर्ने गरेका छैनन्। मूल्य बढी तिरेर पनि ग्राहकले अन्य कम्पनीका मसलाहरू नै प्रयोग गरिरहेको पाइएको छ। मसला अन्तर्गत यही स्थानीय स्तरमा मिल्ने धनिया, खुर्सानी, हल्दी अनि जिरा उता इन्डियाबाट मगाएर पनि हामी मिक्स मसला, यसो गरम मसला यस्तो आइटमहरू अर्डर अनुसार बनाउने गरेका छौँ। धेरै प्रफिट छैन यसमा, किनकि अब हाम्रो प्रतिस्पर्धा धेरै छ यो चिजहरूमा। स्थानीय स्तर भनेर मात्रै अब यो लोकल भनेर मात्रै सबै कस्टमरहरूले रुचाउने गर्ने कुरा छैन। सरकारले यस्ता उद्योगहरूलाई संरक्षण गर्न नसकेर लगानी जोखिममा रहेको उद्योग सञ्चालकको भनाइ छ। स्थानीय सरकार तथा उद्योगका क्षेत्रमा काम गर्ने सङ्घ संस्थाले उद्योगीहरूलाई अनुदानका कार्यक्रममा समेटिरहेको बताए पनि हालसम्म काम हुन सकेको छैन। डडेलधुराबाट ललित बोहराको रिपोर्ट। सिराहाको गोलबजार नगरपालिका वडा नम्बर 10 धोबिया धाराका सोमेश सदायका 4 छोराछोरी र श्रीमती खरले बारेको छाप्रोमा बस्छन्। मुस्किलले चिसो सिरेटो छेक्ने छाप्रोभित्र उनीहरूको ओछ्यान चिसो भुइँमा पराल र ओढ्ने पातलो कपडा मात्रै छ। छोराछोरी पनि चिसिएर आधी रातमै उठेपछि न्यानो बनाउने उपाय भनेकै आगो हो।
6 जना परिवार हो, एउटा पनि लाउनु छैन, खानु पनि छैन। अहिले समस्यामा यति गाह्रो छ, अप्ठ्यारो, खानु छैन, तत्काल लाउनु छैन, के लगाएर हिँड्ने, के लगाएर हिँड्ने, जुत्ता पनि छैन, चप्पल पनि छैन, के लगाएर हिँड्ने। सोमेश सदाय मात्र होइन, बस्तीका सबैजसो मुसहरको अवस्था दयनीय छ। एक छोरी र 2 छोरासहित 5 जनाको परिवार रहेका बुधनी सदाय बासका किल्लाहरूले उभ्याएको खरले छाएको छाप्रोमा बस्छन्। घरभित्र पुराना कपडा र राति ओछ्याउने पराल मात्रै छ। श्रीमान दिनभरि अरूको घरमा काम गर्ने र उतै रक्सीले मातिएर बस्ने भएकाले उहाँको परिवार निकै समस्यामा छ। मोर जास कठुआ चाहिँ अन्य पाइ नहीं त जास नि कठुआ भयो, भिएते में सुते चाहिँ टुटो पाथर भयो, अब गर्न अब धुन भिएते में सुते चाहिँ कमर तमर ओछने बिछ। चुनावका बेला विभिन्न सपना बाँडेका नेताहरू शीतलहरको शास्ति खेपिरहेका बस्तीमा कहिल्यै देखा पर्दैनन्। उनीहरू आफूलाई भोट बैंकको रूपमा प्रयोग गरेको राम्रोसँग बुझेको बताउँछन्। जाडोले बस्तीका बालबालिका तथा वृद्ध अप्ठ्यारोमा परेको भए पनि अझैसम्म कसैले केही सहयोग नगरेको हेमकुमार सदायले दुखेसो पोखे। ओकर मालिक कैसे मालिक कही आते कथी हेते सेहो ने या बोलू हने बोलू ढोआ खा लेबे हम करबे या पिच लोगे बोर्डिंग लोगे यनंग लोगे कहे अनि लाभ सक्ने अपन पेन। सिराहाका विभिन्न 400 ससाना टोलमा गरी करिब 50,000 को हाराहारीमा मुसहरहरूको बसोबास रहेको छ। सिराहाबाट राम भरोसी यादवको रिपोर्ट।